अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य श्री कृष्ण गोपाल श्रेष्ठलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै सम्माननीय सभामुख महोदय दुई हजार असी एक्कासीको बजेट अन्तर्गत आज हामी तिनवटा मन्त्रालयको विनियोजन शीर्षकमाथि छलफलमा थियौँ एउटा पर्यटन मन्त्रालयको बजेट फिर्ता गएको स्थिति छलफल पछि सरेको छ अहिले दुईवटा मन्त्रालय स्थानीय विकास संसदीय र स्थानीय विभाग सामान्य प्रशासन र स्वास्थ्य जनसङ्ख्या मन्त्रालय अन्तर्गतको विनियोजन शीर्षकमाथि छलफल गरिरहेका छौँ यो स्वास्थ्य मन्त्रालयको विनियोजन विधेयक प्रस्तावित विनियोजन विधेयकमा मैले एक रुपियाँ यसको बजेट कटौती गरियोस् भन्ने प्रस्ताव गरिरहेको छु किनभने सभामुख महोदय स्वास्थ्य सेवा प्राप्त गर्ने प्रत्येक नागरिकहरूको संविधान प्रदत्त मौलिक हक हो राज्यबाट बिना शर्त प्रत्याभूत गर्नुपर्ने दायित्व हो स्वास्थ्य क्षेत्रको लगानी सामाजिक सेवा मात्र नभएर सभामुख महोदय आर्थिक विकासको सबैभन्दा बढी प्रति प्रतिफल पाइने क्षेत्रका रूपमा पनि बुझिन्छ स्वास्थ्य उपचारमा व्यक्तिगत खर्च गर्ने मुलुकहरूमा सभामुख महोदय नेपाल सबभन्दा अगाडि छ जसका कारण प्रतिवर्ष पाँच लाख मानिसहरू गरिबीको रेखा मुनि झर्ने गरेका छन् यिनै विषयहरूलाई दृष्टिगत गर्दै विश्व स्वास्थ्य सङ्गठनले कुनै पनि मुलुकको कुल राष्ट्रिय बजेटमा न्यूनतम दस प्रतिशत स्वास्थ्य लगानी स्वास्थ्य क्षेत्रमा लगानी गर्नुपर्ने मान्यता अगे अगाडि सारेको छ तर हाम्रो मुलुकको स्थिति के छ सरकारले आर्थिक वर्ष दुई हजार असी एकासीका लागि प्रस्तुत गरेको बजेटले उपरोक्त मान्यतालाई ठाडै आत्मसात गर्न सकेको छैन सिधै आत्मसात गर्न सकेको छैन आगामी वर्षका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई त्रियासी अर्ब उनान्सय करोड अठार लाख छुट्याइएको छ जुन सङ्घ प्रदेश र स्थानीय तहको एकमुस्त रकम हो यो विनियोजित चालु आर्थिक चालु वर्षभन्दा करिब उन्नाइस अर्ब कमी हो स्वास्थ्य मन्त्रीजीको ध्यान गइरहेको होला नेकपा एमालेको सरकारले प्रस्तुत गरेको बजेटमा सभामुख महोदय आठ पोइन्ट छ प्रतिशतसम्म पुगेको बजेटलाई क्रमशः बनाउनु पर्नेमा घटाएर हाल त अस्सी एक्कासीमा पुग्दा त चार पोइन्ट आठ प्रतिशतमा सीमित गरेको छ सभामुख महोदय विगत पाँच वर्षको विनियोजन यस्तो स्थिति थियो म स्वास्थ्य मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु दुई हजार पचहत्तर छयत्तर सालमा बाहन्न पोइन्ट टू बाहन्न पोइन्ट दुई स्वास्थ्य मन्त्रालय सम्बन्धी राष्ट्रिय बजेटको पर्सेन्टेज हो यो छत्तर सतहत्तरमा पुगेपछि आठ पोइन्ट पाँच पोइन्ट आठ प्रतिशत सतहत्तर अठहत्तरमा सात पोइन्ट तिन प्रतिशत नेकपा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीजीको नेतृत्वको सरकारमा पुगेपछि त्यस बेला म स्वयं स्वास्थ्य मन्त्री थिएँ त्यसबेला स्वास्थ्यमा आठ पोइन्ट छ प्रतिशतले बजेट वृद्धि गरिएको थियो सबभन्दा बढी स्वास्थ्य र शिक्षामा म स्वास्थ्य र शिक्षा मन्त्री पनि थिएँ यसरी स्वास्थ्य र शिक्षामा मुलुककै कुनै पनि मन्त्रालय भन्दा सबैभन्दा बजेट बढी विनियोजित थियो अब उनासत्तरी र अस्सीमा आइसके उनाअसी र अस्सीमा आइसकेपछि स्वाटै घटेर पाँच पोइन्ट सात प्रतिशत हाल अस्सी एक्कासीमा आइसकेपछि चार पोइन्ट सात यो हो अहिलेको पिक्चर त्यसैले सभामुख महोदय विगत नेकपा एमालेको सरकारले पालिका स्तरमा पाँच सय साहिया, दस सय र पन्ध्र सयका आधारभूत अस्पताल निर्माणका लागि बजेटको सुनिश्चिततासहित कार्य आरम्भ प्रारम्भ गरेको थियो तर अस्सी एक्कासीको बजेटले तिन सय बाइसवटा आधारभूत अस्पताल निर्माणका लागि मात्र आठ अर्ब आठ अर्ब छुट्याइएको देखिन्छ जबकि विगतमा सम्झौता भएको निरन्तर काम निरन्तर काम भएका र सम्पन्न भएका अस्पताललाई करिब दस अरब भुक्तानी दिन बाँकी रहेको अवस्थामा छुट्याइएको बजेटबाट काम कसरी सम्पन्न हुन्छ मन्त्रीज्यू अरू थप पालिकाका आधारभूत अस्पताल अरू थप पालिकामा आधारभूत अस्पताल अब कसरी बन्छ त्यसैले सभामुख महोदय फेरि पनि आम नागरिकलाई स्वास्थ्य बिमामा आबद्ध गर्दै बिमाको सेवा विस्तार गर्ने आवश्यक प्रोटोकल निर्माण गर्ने स्वास्थ्य संस्थाको पहिचान गर्ने राष्ट्रिय परिचय पत्र र नागरिक एप्समा नागरिक एप्समा बिमा सेवा बिमा सेवासँग सम्पर्क गर्ने गर्ने औषधि खरिदका खरिदमा एकताबद्ध प्रणाली लागू गर्ने सामाजिक र स्वास्थ्य स्वास्थ्य सुरक्षा कार्यक्रम र स्वास्थ्य बिमाका बिचमा समन्वय गर्ने लगायतका उपयुक्त लगायतका उपाय अवलम्बन गरी बिमा सेवा बिमा सेवाको स... संरचनागत तथा नीतिगत सुधार गर्नुपर्ने विषयमा बजेट तथा नीति कार्यक्रमले कुनै पनि स्पष्ट निर्देश निर्देशन गरेकै देखिँदैन सभामुख महोदय दे। तत्कालीन नेकपा एमालेको सरकारको पालामा सुरु गरिएको वीर अस्पताल शुक्रराज शुक्रराज सर्वरोग अस्पताल सहित गङ्गालाल हृदयरोग केन्द्र सहिद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र बिपी कोइराला क्यान्सर अस्पताल प्रसुति गृह अस्पताल त्रिवीषिसन अस्पताल लगायतका केन्द्रीय महत्त्वका अस्पतालहरूको विशिष्टीकृत सेवा विस्तार गर्ने लग्ने तथा भौतिक संरचना विस्तार कार्य कार्यक्रमलाई बजेट तथा नीति कार्यक्रमको प्राथमिकतामा कुनै राखेकै देखिँदैन एक विद्यालय एक नर्स कार्यक्रमलाई ठप विस्तार गर्दै एक औद्योगिक क्षेत्र एक नर्स एक ओडामा एक योग तथा व्यायामशाला जस्ता लोकप्रिय आधारभूत कार्यक्रमलाई बजेटले समेट्नै सकेन सबै बिर्सिदि बिर्सेको छ आयुर्वेद होमियोपेथिक युनानी आम्ची योग प्राकृतिक चिकित्सा लगायतका वैकल्पिक चिकित्सकहरूको अ चिकित्सकको अध्ययनमा जोड दिँदै तिनीहरूलाई स्वास्थ्य सेवाको मूल प्रभावमा ल्याई आम नागरिकलाई निरोगी बनाउने अभियान अघि बढाउनु पर्नेमा बजेटले यतातिर ध्यान नै दिएको छैन औषधि उत्पादन मापदण्ड औषधि उत्पादन भण्डारण धुवानी तथा वितरण वितरणलाई व्यवस्थित गर्दै सङ्घीय सरकारबाट निर्धारण गरेको दर रेत्र गुणस्तरको औषधि उपकरण प्रदेश तथा स्थानीय तहले खरिद गर्ने कानुनी प्रावधान गरी औ औषधिमा हुने अनियमितता र कालो बजारलाई अन्त्य गर्नुपर्ने विषयमा बजेट वक्तव्य मौन छ आधुनिक औषधि उत्पादनमा आत्मनिर्भर हुनका लागि सभामुख महोदय सरकारी निजी तथा गैर सरकारी औषधि उद्योगको स्थापना विकास र विस्तारमा सहयोग तथा सहजीकरण गरेर औषधि उत्पादन गरी निर्यात गर्ने कम्पनीहरूलाई सहुलियत दिने साथै सबै अस्पतालभित्र फार्मेसी सेवालाई एकरूपताका साथ सञ्चालन एक गर्ने जस्ता अनिवार्य विषयहरू पनि बजेटले समेट्नै सकेको छैन सभामुख महोदय नेपाल औषधि लिमिटेडको क्षमता अभिवृद्धि गर्ने गर्न बजेटले कुनै व्यवस्था गरेकै छैन नेपालमा हाल वार्षिक नेपालमा हाल वार्षिक तिन हजारभन्दा बढी व्यक्तिहरू सडक दुर्घटनाबाट अकालमा मृत्यु हुने गरेको छ सभामुख महोदय यसबाट मुलुकको करिब तिन प्रतिशत जिडिपी गुमाइरहेको छ दुर्घटना पश्चात् राजमार्ग छेउछाउमा ट्रमा सेन्टरहरू स्थापना गर्न लाग्ने पूर्ववर्ती सरकारले प्रतिबद्धता समेत भुलेको छ बजेटले यस विषयमा ध्यान नै दिएको छैन त्यसैले सभामुख महोदय स्वास्थ्य कर्मीहरूको समायोजनको समस्याका कारण दसौँ हजार स्वास्थ्य कर्मीहरू प्रताडित भइरहेका छन् करिब दुई हजार भन्दा बढी स्वास्थ्य कर्मीहरूले विगत झन्डै छ महिनादेखि नियमित पाउनुपर्ने पारिश्रमिक नै पाएका छैनन् स्वास्थ्य सेवा प्रदत प्रदान गर्नु राज्यको प्रमुख दायित्व मानेर जनसङ्ख्या र भूगोलको आधारमा जनशक्ति तथा पूर्वाधार निर्माण गर्नुपर्दछ यी लगायतका विषय हाल गर्न हल गर्न सङ्घीय स्वास्थ्य सेवा ऐन छुट्टै बनाउनु पर्ने देखिन्छ तर बजेट व्यवस्था बजेट वक्तव्यमा यस्ता बजे विषयहरूमा कुनै महत्त्व दिएकै देखिँदैन देखीं सभामुख महोदय राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै दुई हजार अठहत्तरको जनगणना प्रतिवेदन सार्वजनिक गरेको छ प्रतिवेदन अनुसार चौतिस जिल्लामा जनसङ्ख्या वृद्धि ऋणात्मक रहनु बसाइसराई तीव्र देखिनु लैङ्गिक अनुपात अनुपातमा बदलाव देखिनु उमेर समूहको संरचनामा परिवर्तन परिवर्तन देखिनु लगायतका विषयले स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्रको नीति निर्माणमा के कस्ता प्रभाव पर्छ भन्ने कुरामा बजेट तथा नीति कार्यक्रमले कतै उल्लेख गरेको देखिँदैन सुर्ती र मदिरा जन मदिरा जनसङ्ख्याका लागि हानिकारक वस्तु हुन् यस्तो उत्पादन वितरण र उपयोग सरकारले कडाई गर्नु पर्थ्यो एक सय बयालिस देशले हस्तान्तरण गरेको डब्लुएचओको फार्मो कन्भेन्सन टु टोबाको कन्ट्रोल महासन्धिको नेपाल पनि पक्ष राष्ट्र हो हालै नेपालमा भएको विश्व स्वास्थ्य सम्मेलनमा स्वास्थ्य मन्त्री स्वयं सहभागी भई स्वयं सहभागी भई सुर्तीजन्य पदार्थमा क्रमश पचहत्तर प्रतिशतभन्दा बढी कर बढाउँदै लगने प्रतिबद्धता व्यक्त गर्नुभएको तर मन्त्रीजीको ध्यान र गर्न चाहन्छु लगत्तै प्रस्तुत बजेटमा यस विषयमा उदारता देखाएर सरकार जनसङ्ख्या जन जनस्वास्थ्यमा संवेदन संवेदनशील छैन भन्ने प्रश्न गरेको छ र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई समेत ठाडै भुलेको छ सुर्तीजन्य पदार्थमा सभामुख महोदय श्रीलङ्काले सतहत्तर पर्सेत कर लिन्छ भारतले सन्ताउन्न पर्सेन्ट कर लिन्छ दुर्भाग्य हाम्रो मुलुकको तेत्तिस प्रतिशत मात्रै कर लगाइएको छ यसबाट सिधै जनस्वास्थ्यमाथिको चाहिँ नि यो खेलबाड गरेको देखिन्छ त्यसैले यस्तै कोभिड नाइन्टिन जस्तै भविष्यमा आउन आउन सक्ने विविध प्रकारको महामारी कुनै पनि प्रकारको स्वरोगको नियन्त्रण डेङ्गु लगायतका रोगबाट नागरिकको रक्षा खोपको सर्वसुलभता लगायतका विषयमा पूर्व तयारी संरचनागत व्यवस्था तथा जनशक्ति र उपकरणको प्रबन्ध गर्नुपर्ने विषयमा यस्तो महत्त्वपूर्ण विषयमा यो बजे यो सरकारको कुनै ध्यान गएकै देखिँदैन सभामुख महोदय दे। हालै प्राप्त स्वास्थ्य सूचाङ्कले नसर्ने रोगको भार बढ्दै दे गएको देखिन्छ नसर्ने रोगको अत्यन्तै गरुङ्गो ढङ्गले यसको भार बढ्दै दे गएको देखिन्छ त्यसका लागि प्रत्येक प्रदेशमा त्यसको लागि प्रत्येक प्रदेशमा मुटु मृगौला फोक्सो कलेजो क्यान्सर र मान मानसिक लगायतका रोगहरूले रोगहरूको उपचार र रोकथामको लागि विशिष्टीकृत अस्पतालहरू निर्माण गर्दै लानुपर्नेमा बजेटले यस यतातिर सम्झनै सकेन त्यस्तै अन्तमा संविधानको धारा पैँतिस सभामुख हुँदै सकिन नै लाग्यो मैले अन्तमा भनिसकेँ अन्तमा यो बुझेरै ठ्याक्क मिलाएर ल्याएको सभामुख हुँदै अन्तमा संविधानको धारा पैँतिसमा व्यवस्था भएको स्वास्थ्य सम्बन्धी मौलिक हकको कार्यान्वयन तथा गरिब र धनी बीजको खाडल कम गर्दै न्याय र समानताको स्थापित गरे न्याय र समानता स्थापित गरी समाजवादको आधार तयार गर्ने संविधानको प्रस्तावको कार्यान्वयनमा आर्थिक वर्ष दुई हजार असी एक्कासीको बजेटले उल्लेख्य योगदान गर्न नसक्ने कुरा प्रस्त छ सभामुख अध्यय त्यसकारण यो अर्थ स्वास्थ्य मन्त्रालय सम्बन्धी विनियोजन विधेयकको शीर्षकमाथि फेरि पनि सभामुख महोदय मार्फत यो सामान्य संसदमा एक रुपियाँ यसको बजेट कटौती गरियोस् भन्ने प्रस्ताव राख्न चाहन्छु धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज